ज्ञानेन्द्र देउजाको निर्देशन रहने चलचित्र उपहार द जर्नी अफ लाइफको शुभ मुहूर्त सम्पन्न भएको छ। निर्माण टिम सहितको टोलीले बिहिबार पशुपतिनाथ मन्दिरमा फिल्मको शुभ मुहूर्त गरेको हो। रेखा फिल्म्स र कफनगढी ब्यानरले संयुक्त निर्माण गर्ने चलचित्रको छायाङ्कन भदौ 11 गते अर्थात् सोमबारदेखि सुरु हुनेछ। 40 दिनको समय तालिका तय गरिएको फिल्मका अधिकांश दृश्य काठमाडौँमै छायाङ्कन गर्ने चलचित्र निर्माण टिमको तयारी छ। पारिवारिक तथा हास्य विधालाई केन्द्रमा राखेर निर्माण गरिने चलचित्र दर्शकलाई भरपूर मनोरञ्जन दिने गरी तयार गरिने चलचित्रका निर्देशक देउजा बताउँछन्। अब मैले म चलचित्र क्षेत्रमा लगभग 34-35 वर्षदेखि निरन्तर छु र विभिन्न विधाका चलचित्रहरू बनाएको छु। त्यस अर्थमा झिङ्गे दाउ र यो टोटल्ली फरक चलचित्र हो। झिङ्गे दाउ एउटा कृतिमाथि बनेको परिवारभित्रको सामान्य कथा हो र यो उपहार पनि एउटा आधुनिक परिवेशको यथार्थपरक वास्तविकता र समय सापेक्ष चरित्रहरूलाई समेटेर बनाइएको एउटा काल्पनिक कथा हो र यो एक किसिमको फ्यामिली ड्रामा र कमेडी बेसमा बन्ने चलचित्र हो। झिङ्गेदाउ र योमा टोटल्ली फरक छ। रेखा थापा, बेनिसा हमाल, पूजा शर्मा, मुकुन भुषाल, तेज गिरी, समर्पण जङ्कार्की, शिशिर राणा, अंशु थापा लगायतका कलाकारको अभिनय रहने चलचित्रमा अर्जुन पोखरेल र बाबुल गिरीको सङ्गीत रहने बताइएको छ। चलचित्रको शुभ मुहूर्तमा उपस्थित अभिनेत्री बेनिसा हमालले फिल्मलाई 100% न्याय गर्ने दृढता व्यक्त गरेकी छिन्। उनले उपहार मार्फत नयाँ पात्र र नयाँ टिम पाएको भन्दै त्यसलाई न्याय गर्ने प्रतिबद्धता पनि जनाइन्। हरेक पटक मलाई कुनै पनि फिल्मको सुरुवात गर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्ट, नर्भसनेस दुवै हुन्छ। सो मिक्स्ड फिलिङ छ अहिले चाहिँ। अब त्यो नयाँ क्यारेक्टरमा जम्प गर्दैछ अनि न्यू टिमसँग काम गर्दैछु। सो धेरै कुरा सिक्न पाउँछु भन्ने पनि लागिरहेको छ। अब न्याय गरौँ भनेर प्रयास गर्ने हो, आफ्नो 100% दिने प्रयास गर्ने हो। अब जसरी उहाँहरूले सुनाउँदाखेरि जस्तो यो क्यारेक्टरमा चाहिँ तिमी फिट हुन्छ भनेर देख्नुभयो, त्यसरी नै मैले आफूलाई पनि त्यो क्यारेक्टरमा देखेको छु। अब आशा गर्छु मेबी 100% न्याय गर्न सक्छु होला। यस्तै कलाकार मुकुन भुषालले पुरानो टिमसँग जोडिन पाउँदा खुसी लागेको बताए। उनले यसअघि निर्देशक ज्ञानेन्द्र देउजासँग चलचित्र झिङ्गे दाउमा सँगै काम गरेका थिए। ज्ञानेन्द्र देउजा सरले निर्देशन गर्दै गर्नुभएको चलचित्र उपहारमा यो जोडिन पाउँदा एकदमै खुसी छु। उहाँसँग मेरो यो दोस्रो सहकार्य हो। रेखा थापा फिल्म्स र कपनगढी सिनेमाले संयुक्त निर्माण गर्ने यो चलचित्रमा पुरानो झिङ्गे दाउको हाम्रो डिओपी विष्णु कल्पित सर पनि हुनुहुन्छ। त्यसले गर्दा पनि त्यो पुरानो टिमसँग जोडिन पाउँदा अनि नयाँ सहकार्य भइरहेछ रेखाजीसँग, पूजा शर्माजी, बेनिसाजी, तेजगिरीजी, हाम्रो समर्पणजी, होइन, सबैसँग नयाँ सहकार्य र पुरानो एउटा सहकार्यलाई फेरि निरन्तरता गर्न पाउँदा एकदमै खुसी छु। चलचित्र उपहार साँच्चीकै नेपाली दर्शकहरूलाई उपहार नै बन्नेछ भन्नेमा ढुक्क छु। कविराज गहतराजको नृत्य, विष्णु कल्पित तथा फिल्म क्रु नेपाल टिमको छायाङ्कन र रोशन श्रेष्ठको एक्सन रहने फिल्ममा देव गुरुङको सम्पादन रहनेछ।